कोविड को दोस्रो लहर पछि डेढ़ महीना नहुँदै करीब 3500 ज्यान गुमाइसकेका छन्। चिकित्सकहरूले तेस्रो लहर पनि आउने चेतावनी दिइरहेका छन्। तर रोकथामका प्रयास प्रभावकारी नभइरहेका बेला सरकारले भने एकपछि अर्को गरी जोखिम बढाउने निर्णय लिइरहेको छ। गत वर्ष पहिलो लहरको संक्रमण कार्तिक महिनामा उच्च भएको थियो। त्यतिन्जेल 84,000 संक्रमित थपिए भने 515 जनाले ज्यान गुमाए। 5743 जना बिरामी कार्तिक 5 गते एकै दिन थपिएका हुन्, जुन गत वर्ष एकै दिन थपिएको सर्वाधिक संख्या हो। दशैं लगायत चाडबाडको नाममा भएका किनमेल, भेटघाट र आवागमनले संक्रमण बढाएको थियो। महामारी केही मत्थर भएपछि प्रधानमन्त्री केपी ओलीले पूर्णत नियन्त्रणमै आइसके जसरी सभा र भाषणबाजीलाई बढावा दिए। विज्ञहरूले दोस्रो लहरको चेतावनी दिइरहँदा सरकार र दलहरूले व्यवस्था गर्दै ठूला सभा र विरोध प्रदर्शन गरे, नभन्दै दोस्रो लहर आयो। चैत अन्तिम सातादेखि संक्रमण फेरि उकालो लाग्यो। पहिलेभन्दा बढी संक्रामक प्रजातिको भाइरसले बिरामी वातै बढाएपछि आइसियू, भेन्टिलेटर र अक्सिजनको त अभाव भयो नै, अस्पतालमा शैया समेत नपाउने स्थिति आयो। यसले मृत्युदर समेत बढाएकाले वैशाख यता 41 दिनमै 3473 संक्रमितले ज्यान गुमाइसकेका छन्। हामी दोस्रो संक्रमणको लहर निकै चुनौतीपूर्ण अवस्थाबाट हामीले व्यवस्थापन गर्दै आजसम्म आइपुगेका छौँ। हामी पनि चुनौतीपूर्ण अवस्थामा अहिले पनि गुज्रिरहेका छौँ। तेस्रो लहर आयो भने तेस्रो लहरको सबै कुराहरू फरक हुँदै आउने हुन्छ। त्यतिखेर हामीले संक्रमण रोक्नलाई पनि गाह्रो हुने अवस्थाहरू सिर्जना हुन सक्छ। उपचारको कुरा त धेरै नै चुनौतीपूर्ण हुन सक्ने हुन्छ। त्यही भएर अहिले नै हामी सबैजना सजग बन्नुपर्छ। भोलि आउन सक्ने कुराहरू सम्बन्धित प्राविधिकहरूले भनिरहेका कुराहरूलाई संवेदनशील तरिकाले लिनुपर्ने हुन्छ र व्यवहार गर्नुपर्ने हुन्छ। देशभर निषेधाज्ञा लगाउँदा पनि संक्रमण दर 40% हाराहारी छ। दैनिक 8,000 हाराहारी संक्रमित थपिरहेका छन्। स्वास्थ्य मन्त्रालय स्वयंले संक्रमण दर घट्न अझै 4 साता लाग्ने बताइरहेको छ। अझ विज्ञहरूले तेस्रो लहरको चेतावनी दिएका छन्। यस्तो बेला रोकथामका थप कदम चाल्नुपर्नेमा प्रधानमन्त्री ओलीले भने भिडभाड बढाउने निर्णय मात्र गरेका छैनन्, चुनाव घोषणा गरेका छन्। शुक्रबार यता मुलुकको मुख्य प्रशासनिक केन्द्र, सिंहदरबार, संसद भवन र सर्वोच्च अदालतमा भिड बढ्दै गएको छ। यसले स्थिति नियन्त्रणमा आउनुको साटो अझै भयावह हुने चिकित्सकहरूको चेतावनी छ। अब एउटा चाहिँ चिकित्सकीय हिसाबले कुरा गर्दाखेरि अहिले हामी हरेक दिन यो जोखिम हाम्रो जोखिम बढ्दै गइराखेको छ। फर्स्ट वेभमा जति संक्रमित थिए अब सेकेन्ड वेभमा झन् बिरामीहरूको संख्या बढ्दै गइरहेको छ, मृत्यु पनि बढिराखेको अवस्था छ। दिनरात नभनिकन स्वास्थ्यहरू खटिराखेका छन्, अझै पनि युद्धमा विजय प्राप्त गर्न सकेका छ, हामी लडिराखेका छौँ। र यस्तो अवस्थामा अब भोलि थर्ड वेभ चाहिँ आउने अवश्यम्भावी छ। त्यस कारण त्यसलाई मध्यनजर गरेर हामी त्यसको लागि तयारी अवस्थामा बस्नुपर्ने हो। र यो बिचमा हामीले यस्ता चुनाव भयो, अन्य सभा सम्मेलनहरूको कार्यक्रम भयो भने चाहिँ हामीले चाहिँ 3-4 महिनाभन्दा चाहिँ पछाडि चाहिँ जुन यो थर्ड वेभ आउने भनिराखेका थियौँ, यस्तो प्रकारको एक्टिभिटिज गर्यो भने अब तत्कालै आउन सक्ने सम्भावना हुन्छ। देशभित्रै खोप उत्पादन गर्ने छिमेकी भारतमा महामारी नियन्त्रण बाहिर छ। हामी कहाँ खोपको टुङ्गो छैन। खोप लगाउने, समुदायमा परीक्षण बढाउने र भिड नियन्त्रण नगर्ने हो भने दोस्रो लहर नथामिँदै तेस्रो लहरको चपेटामा पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।